नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, संसद त्यो हो जो राज्यको मुख्य अङ्गहरूमध्ये एक हो। यही संसदले गर्ने विवेकपूर्ण फैसलाले मुलुकको भाग्य र भविष्यको फैसला गर्दछ। यही प्रतिनिधि सभा जसले मुलुक निर्माणको लागि भाग्य विधाता हैसियत राख्दछ। बिहिबार प्रारम्भ भएको प्रतिनिधि सभाको पहिलो बैठकमा नयाँ र पुराना अनुहारका सांसदहरूले शपथ लिए। नयाँ संसदमा नयाँ र पुरानाको सम्मिश्रणमा बनेको प्रतिनिधि सभाको आगामी कार्यकाल कस्तो होला, यिनै प्रश्नसहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। मङ्सिर 4 मा सम्पन्न निर्वाचनको नतिजाले नयाँ परिणाम दियो, जस अनुसार नयाँ अनुहारहरू आए भने पुरानाहरू पनि केही दोहोरिए। अघिल्लो संसदमा पद र प्रतिष्ठाकै लडाईले संसदको गरिमा र ओजलाई धुलिसात बनाएको थियो। तर अबको दिनमा प्रतिनिधि सभाको कार्यकाल कस्तो रहला भन्ने रोचक प्रश्नसहित 4 सांसद बाहेक सबै सांसदले नयाँ बानेश्वरमा शपथ लिए। प्रतिनिधि सभामा नयाँ अनुहारको प्रवेश, ओली दहाल बीचको त्यो प्रेमिल पुनः संवाद। संघीयता कार्यान्वयन पछि दोस्रो पटक सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले बिहिबार संसदको दैलो टेके। संसद भवन प्रवेशसँगै शपथ समेत लिए सांसदहरूले। यस पटक पुरानाहरू पनि दोहोरिए भने नयाँहरूको संसद प्रवेशको पहिलो र पृथक अनुभव रह्यो। एउटा जिम्मेवारीपूर्वक मैले मतदाताको बिचमा जे भनेको थिएँ कि म निर्वाचित भएर गएपछि सबै कुरा गर्छु भन्दिनँ, तर म जे गर्छु इमान्दारितापूर्वक गर्छु भनेको थिएँ। र मैले इमान्दारितापूर्वक मैले कार्य गर्नुपर्छ। र त्यो इमान्दारिता मैले शहादतप्रति, त्यो इमान्दारिता मैले योद्धाहरूप्रति, त्यो इमान्दारिता मलाई मत दिनेहरूप्रति, त्यो इमान्दारिता मलाई जन्म दिने मेरो बाबाआमाप्रति, मेरो परिवारका सदस्यप्रति, मसँग आशा र अपेक्षा गर्नेहरूप्रति मैले निरन्तर सकारात्मक भएर, जिम्मेवार भएर, मेहनत गरेर, सानो भएर कार्य गर्नुपर्छ भन्ने कुराको महसुस अनुभूत मैले गरेँ। राष्ट्रहितको मुद्दामा एकजुट भएर राष्ट्रलाई अगाडि बढाउने कुरामा निरन्तर सक्रिय भएर लागिरहनेछ। यहाँहरूले त्यसरी नै देख्नुहुनेछ। नियम कानुन बनाउने ठाउँमा हामी आइपुगेका छौँ। नेपालको नागरिकहरूको जनजीविकासँग सम्बन्धित हरेक विषयमा नागरिकहरूको पक्षमा हामीले वकालत गर्नेछौँ। यहाँबाट ती नीति नियमहरू चाहिँ नेपाली जनताको पक्षमा हुने किसिमले, सबैजनालाई फाइदा हुने किसिमले हामी बनाउने गरी हामी काम गर्छौँ। हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले। त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। जहाँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका लागि संसद प्रवेश बिल्कुलै नौलो र पृथक थियो। प्रतिनिधि सभामा 20 जना सांसद छन् राष्ट्रिय स्वतन्त्र पार्टीका। त्यस्तै नयाँ दल जनमत पार्टीका 6 सांसद छन्। एकताका स्वतन्त्र मधेसको नारा उरालेर राजनीतिमा छिरेका जनमत पार्टीका अध्यक्ष सीके राउतसँगै 6 जना नयाँ अनुहार पनि भित्रिए। नयाँ बानेश्वर स्थित संसद भवनमा 2075 फागुन 24 गते तत्कालीन ओली सरकारसँग 11 बुँदे सहमति गर्दै राजनीतिको मूलधारमा आएका थिए। जनताले राम्रो सिट पनि दिएको छ र जनताको अपेक्षा के छ भन्दाखेरि एकचोटि जनमत पार्टीको सरकारले पनि हेरौँ कसरी गर्दो रहेछ भनेर त्यो जनताको अपेक्षा भएको हुनाले जनमत पार्टीले एकपटक नेतृत्व दिनुपर्छ भनेर हाम्रो धारणा भएको छ। अब हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ। र शिक्षा खास गरी मध्य प्रदेशको लगभग 50% भाडाहारीमा मात्रै रहेको हुँदाले त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम टेन्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूले संलग्न गरेर भए पनि त्यसलाई लग्ने प्रमुख एउटा लक्ष्य रहनेछ।
स्वास्थ्य सेवामा जति पनि अस्पतालहरू प्रादेशिक अस्पतालका रूपमा आएका छन् वा अन्य स्वास्थ्य संस्थाहरू स्थानीय सरकारका मार्फत आएका छन् तिनीहरूलाई चाहिँ एकदम सर्वसुलभ सेवा दिने र स्तरीय सेवा दिने खालको कसरी बनाउनु त्यसलाई ध्यान गर्नेछ। सकेसम्म हामी चाहन्छौँ युनिभर्सल हेल्थ कभरेज होस् ताकि कुनै पनि व्यक्ति चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्, त्यतातिर हाम्रो ध्यान रहनेछ। यस्तै नागरिक उन्मुक्ति पार्टी पनि पहिलो पटक प्रत्यक्ष 3 सिट जितेर प्रतिनिधि सभामा पुगेको छ। यो पार्टीका संरक्षक रेशम चौधरी टिकापुर घटनाको अभियोगमा दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। रेशम चौधरीकी जीवन संगिनी रञ्जना श्रेष्ठ यस दलको अध्यक्ष हुन्। उनको नेतृत्वमा 3 जना जनप्रतिनिधि संसद भवन बानेश्वर प्रवेश गरे। संसदको पहिलो दिनमा रोचक अर्को दृश्य देखियो। संसदको पहिलो दिनमा फरक दृश्य देखियो, जहाँ एउटै दलमा रहेर विभाजन भएका हस्ती अनुहारहरूको भलाकुसारी फरक र पृथक दृश्य देखियो। जहाँ 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनपछि टाढिएका ओली र दाहाल बीचको सौहार्दता निकै रोचक थियो। सत्ता र पदकै लागि पानी बारबारको अवस्थामा रहँदै आएका ओली दाहालको त्यो संवादपूर्ण निकटताले नेपाली राजनीतिमा धेरै अर्थ राखेको देखिन्छ। जहाँ उनीहरू एउटै सोफामा बसेर राजनीतिक प्रेमको वार्तालापमै झुमेका थिए। नयाँ सरकार गठनको सङ्घारमा दुई नेताको यो निकटताले फरक छनक अवश्य दिएको हुनुपर्छ। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि। यस्तै संसद प्रवेशको पहिलो दिन बानेश्वरको दृश्य अलि फरक र पृथक देखियो। जहाँ आफ्नो पहिचान झल्कने पोसाक र परिचय लिएर उनीहरू संसद भवन प्रवेश गरे। सांसदहरू शपथ ग्रहण समारोहमा सहभागी हुँदा राष्ट्रिय पोसाक र आफ्नो जातीय पहिरानमा सजिएका थिए। उनीहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ खुवाएका थिए। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुख चयन हुनु अघि ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्यलाई शपथ ग्रहण गराउने व्यवस्था छ। ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ ग्रहण गराएपछि अन्य सदस्यलाई शपथ गराउने प्रावधान छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई बुधबार पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त रहेको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यहरूमध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिँदा 4 जना सांसद भने अनुपस्थित भएका छन्। संसद सचिवालयका अनुसार महेन्द्र राय यादव, प्रेम बहादुर आले, माया राई र राजकुमार राई अनुपस्थित भएका हुन्। उनीहरूको शपथ पछि हुनेछ। दर्शकवृन्द, संसद विश्वमा लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा उन्नत थलो मानिन्छ। नेपालमा पनि प्रतिनिधि सभा लोकतन्त्रको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण अङ्ग पनि हो। संसद यस्तो ठाउँ हो जहाँ सबै किसिमका विचार र आस्था बोक्नेहरू चाहे ती लोकतन्त्र मान्ने हुन् वा लोकतन्त्र नै नमान्ने किन नहुन्, ती सबै अटाउँछन् हाम्रो लोकतन्त्रमा। त्यो सुन्दर पक्षको दृश्य बिहिबार पनि देखियो संसद भवनमा शपथको बेला। तर एउटा प्रश्न निकै दर्बिलो छ, जुन प्रश्न हो अघिल्लो संसद जस्तै बदनामी हुने कि नामी हुने। यो नयाँ संसद बदनामी बनेको अघिल्लो संसदले कति दायित्व पुरा गर्यो, प्रसङ्ग जोड्नेछौँ छोटो विश्रामपछि। दर्शकवृन्द, संसदको दायित्व भनेको नै नीति निर्माण गर्ने हो, जसले मुलुक कस्तो बनाउने भन्ने बारे
विवेकपूर्ण र दूरगामी निर्णय गर्न सार्वभौम हैसियत राख्दछ। त्यसकारण पनि संसदलाई राज्यको मुख्य अङ्ग मानिएको हो। संसदबाट सरकार बन्छ भने सरकारलाई राष्ट्रहित विपरीत कुनै पनि काम नगर्न निर्देशन दिन सक्ने मात्रै होइन, सरकारको भविष्य नै संसदमै निर्भर हुन्छ। तर यही संसदले आफ्नो संसदीय दायित्व पूरा गरेन यस अघिको प्रतिनिधि सभामा। कस्तो रह्यो प्रतिनिधि सभाको बितेको 5 वर्षे कार्यकाल? नयाँ कार्यकाल कस्तो होला? बिहिबार प्रतिनिधि सभामा नयाँ जनप्रतिनिधिले औपचारिक प्रवेश गरे। जनताको प्रतिनिधिको हैसियतले उनीहरू बानेश्वर छिरे। यद्यपि यस्तै विगतमा पनि जनप्रतिनिधिहरू नयाँ बानेश्वरको संसद भवनमा प्रवेश गरेर 5 वर्षे कार्यकाल पूरा गरेर फर्किएका थिए। उनीहरूको संसद प्रवेशले जनतामा केही आशा र उमङ्ग पक्कै दिएको थियो। तर प्रतिनिधि सभाको त्यो 5 वर्षे कार्यकाललाई फर्केर हेर्दा त्यस्तो सम्झना लायक रहेन। बरु दलहरूकै कारण संसद बलिको बोको झैँ बनाइयो र बन्यो। विघटन र बेइमानीले संसद झगडियाहरूको कचहरी जस्तो रह्यो भन्छन् राजनीतिक विश्लेषक डाक्टर कृष्ण प्रसाद पौडेल। त्यति बेला चाहिँ अब दुईटा पार्टी, त्यति बेलाको ठुलो पार्टीहरू कम्युनिस्ट पार्टीहरू नेकपा र माओवादी केन्द्र एक मिलेर नेकपा भएर उहाँहरू चुनावमा जानुभएको थियो र त्यो चुनावले करिब अब 2/3 मतका साथ चाहिँ केपी ओलीले त्यो सरकारको नेतृत्व गर्नुभयो र त्यो सरकारले चाहिँ जनताको भावना अनुसार जुन कामहरू गर्नुपर्थ्यो त्यो काम चाहिँ गरेको पाइएन। त्यो काम गरेको नपाइसके पछाडि उहाँहरूको आन्तरिक रूपमा पनि उहाँहरूको पार्टीभित्र पनि एउटा कलह पनि देखियो। त्यसको चाहिँ मूल मुद्दा भनेको संविधानको रक्षा र लोकतन्त्रको संस्थागत विकास गर्नु थियो। त्यो काम नभइसकेको कारणले गर्दा उहाँका सहयात्री पुष्पकमल दाहाल र कमरेड अब माधव नेपालले नै उहाँसँगबाट अलगिएर छुट्टिने एउटा स्थिति सिर्जना भयो। त्यो स्थितिले गर्दा चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा एउटा गठबन्धनको सरकार तय गर्यो। त्यो सरकारभन्दा पनि संसद भनेको जुन हाम्रो व्यवस्थापिका छ, सरकारका 3वटा अङ्गहरू छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ। त्यो व्यवस्थापिकाको मुख्य मुद्दा भनेको चाहिँ देश विकासको लागि आवश्यक पर्ने संविधानको भित्र रहेर संविधानले दिएको प्रदत्त अधिकारलाई चाहिँ त्यो अनुसार नयाँ ऐन नियम कानुनहरू ल्याउने। अब हामीसँग अहिले हामीले हेऱ्यौँ भने ठुलो समस्या छ, आर्थिक रूपमा हामीसँग समस्या छ, विकासको कुराहरूको हामीसँग त्यस्तै समस्याहरू छन् होइन। त्यो अब रोजगारको ठुलो समस्या भइराखेको छ, हाम्रो शिक्षामा समस्या छ, स्वास्थ्यको कुराहरू आउँछन्। यी विषयवस्तुमा चाहिँ युवाहरूबाट बढी अनुमोदित भएका अहिलेका अनुहारहरूले त्यो जनअपेक्षा अनुसार, जनभावना अनुसार, युवाहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ आम मानिसको चाहिँ त्यो अपेक्षा छ, त्यो आकाङ्क्षा चाहिँ राखिएको छ। संसदले 300 बढी कानुन बनाउने जिम्मेवारी लिएको थियो। जनताका प्रतिनिधि यही बाचासहित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा छिरेका थिए। तर त्यस अवधिमा 79 मात्रै नयाँ कानुन बनायो संसदले भने 200 ऐन संशोधन गर्यो। 300 बढी ऐन बनाउने जिम्मेवारी पूरा गरेन गएको प्रतिनिधि सभाले। 1679 दिनमा उपलब्धिमूलक काम नगरेको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक परशुराम घिमिरे। 72 सालमा नेपालको संविधान जारी भइसकेपछि भएको चाहिँ चुनाव हो यो पहिलो चुनाव, स्थानीय चुनाव र चाहिँ 74 सालको यो चुनाव चाहिँ सकिएर अहिले अर्को दोस्रो चाहिँ संसदीय चुनाव भएको छ। संविधान जारी भइसकेपछि यो दोस्रो चुनाव हो। तसर्थ त्यो पहिलो चुनावको निश्चित रूपमा एउटा महत्त्वपूर्ण दायित्व थियो संविधानको अक्षरशः कार्यान्वयन गर्ने र मुलुकमा चाहिँ अत्याधिक रूपमा जुन बनाउनु पर्ने कानुनहरू छन् संघीयताको लागि, कार्यान्वयनको लागि, प्रदेशको लागि, स्थानीय तहको लागि ती कानुनको तर्जुमा गर्ने। तसर्थ त्यो सन्दर्भमा दुईटा काम महत्त्वपूर्ण थिए। संघीयताको कार्यान्वयनको सँगसँगै कानुन अत्याधिक रूपमा बनाउनु पर्ने र यसले मोटामोटी कानुन निर्माणको र चुनाव गराएर चाहिँ एउटा सरकार चाहिँ जनता समक्ष सरकार पुर्याउने कामको सन्दर्भमा चाहिँ त्यो पुरा गर्यो भन्ने लाग्छ। र फेरि नेपालको चरित्रको हिसाबले अघिल्लो संसदलाई 2 भागमा बाँडेर हेर्नुपर्ने हुन्छ। एउटा त संसद नियमित सञ्चालन हुने हो, दोस्रो चाहिँ जुन केपी शर्मा ओलीले प्रथम पटक विघटन गरिसकेपछि दोस्रो पटक संसद विघटन गर्नुभयो। त्यसपछि चाहिँ अदालतको आदेशले जुन नयाँ सरकार बन्यो त्यसपछिको अन्तर्द्वन्द्व र संसदको जोड घटाउ यी विविध कुरालाई हेर्दै गर्दा नेपालको अघिल्लो संसदलाई हामीले 2 भागमा बाँड्छौँ र पछिल्लो संसदीय कार्यकाल
त्यति सकारात्मक रहेन। यद्यपि त्यो संसद पनि पुरा रूपमा 5 वर्ष पुरा भयो र त्यो एउटा सुखद पक्ष हो र यसले चाहिँ अर्को संसद नयाँ दिएको छ। त्यसलाई हामीले यसभित्रका चाहिँ विषयवस्तुलाई दुईवटा गरेर चिरेर हेर्न सकिन्छ। निश्चित रूपमा धेरै प्रगतिहरू भएको छ, हामी धेरै पछाडि जान सक्दैनौँ। भएका प्रगतिहरूलाई हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ र तात्विक रूपमा जसरी संसद 5 वर्षसम्म सरकार चलाउँछ, अत्याधिक जनतालाई चाहिँ राहत दिने किसिमको जनमत दिएर पठाएका थिए जनताले, त्यो हिसाबमा चाहिँ जुन रूपमा सकारात्मक रूपमा जानुपर्ने हो त्यो चाहिँ भएन। तर त्यति धेरै निराशातिर गयो भन्ने चाहिँ राजनीतिक विकास क्रममा लागेन। 2074 साल फागुन 21 गते पहिलो अधिवेशन सुरु भएको प्रतिनिधि सभाको 10 वटा अधिवेशन भए। प्रतिनिधि सभामा जहाँ 153 विधेयक दर्ता भए, दर्ता विधेयकहरूमध्ये 79 मात्रै कानुनको रूपमा जन्मिए भने 11 वटा विधेयक फिर्ता भए र अहिले प्रतिनिधि सभामा 26 विधेयक अलपत्रमै छोडिए। नागरिकता विधेयकले बालुवाटार र शीतल निवास बीच शीत युद्ध नै चल्यो। पछिल्लो पटक संसदले 6 वटा विधेयक पठायो। शीतल निवास 5 वटा प्रमाणीकरण भए पनि नागरिकता विधेयक थन्कियो शीतल निवासमै। संसद नपर्खेर अध्यादेशकै बाटोमा देउबा सरकारको जोड। यो सँगै नयाँ संसदलाई नपर्खेर देउबा सरकारले पठायो शीतल निवासमा अध्यादेश। त्यो अध्यादेश पनि जनजीविकाको सवालमा होइन, गम्भीर प्रकृतिको मुद्दामा जेल जीवन बिताइरहेका रेशम चौधरी सहित सीके राउतका कार्यकर्ता र चन्दका कार्यकर्तालाई उन्मुक्ति दिन थियो। सरकारले गएको मङ्सिर 26 गते आइतबार अध्यादेश सम्बन्धी निर्णय गरी मङ्सिर 27 मा शीतल निवास पठाएको थियो। जुन अध्यादेशको विरुद्ध चर्को विरोध भयो भने शीतल निवासले अध्यादेश अध्ययन भन्दै टारिरहेको छ। देउबा सरकारको त्यो अध्यादेशको बाटो जनमतको भावना विरुद्ध थियो। संघीय निर्वाचन 2074 त्यस्तो अभूतपूर्व